समुद्रमा पनि त्यसको सतह देखिन्छ, तर गहिराईमा के छ भन्ने कुरा त त्यहीँ भित्र नपसिकन थाहा हुन्न। मैले अन्यत्र निर्वाचन क्षेत्रलाई अन्यथा त्यस्तो खालको अभिव्यक्ति मैले प्रकट गर्न खोजेको होइन। मेरो भनाइको तात्पर्य के हो भने, यो काठमाडौँ राजधानी हो, यहाँ अलिकति सचेतनाको स्तर प्लस छ, अलिकति माथि हुनु स्वाभाविक पनि हो, त्यो आँकडाहरूले पनि देखाएकै चिज हुन्। त्यसो हुँदा यहाँको चाहिँ टेन्डेन्सी, हिजोको निर्वाचन हामीले पनि लामो समयदेखि निर्वाचन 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 यसरी हेर्दै हेर्दै बेहोर्दै भोग्दै आएका पनि हौँ। हामी 70मा जितेका थियौँ, 10,000 भोटले जित्ने पात्र उहाँ नै हुनुहुन्थ्यो हाम्रो पार्टीको तर्फबाट, माधव नेपाल नै। र 71मा चाहिँ उपनिर्वाचन हुँदा 4-5 महिना पछाडि नै हामी 4,000 चान्चुन मतले हामीले त्यो सिट गुमायौँ। अनि हामीलाई पनि के लाग्यो भने, ओहो, मतदाताको मनोविज्ञान त यो अङ्कगणितीय आँकडाले मात्रै मापन गर्न सकिने रहन्छ, यो त हामीले सिक्ने त हो जीवन, त अब जीवन पर्यन्त मान्छेले सिक्छ, सिकाइ त तपाईँको नेभर इन्डिङ प्रोसेस भन्छौँ नि हामी, हामीले पनि त्यो सिकाइ सिक्यौँ। र अहिले विगतमा निर्वाचनकै दौरानमा पनि हामीले अब अभिव्यक्तिहरू आम पब्लिकको हेर्दै बुझ्दै सुन्दै जाँदाखेरि चाहिँ अब यो जे देखिन्छ सरस्वती बाहिर सतहमा, मङ्सिर 4 पछि भनौँ, अब निर्वाचन पछि यसको एउटा पटाक्षेप हुन्छ र नयाँ किसिमको फेरि सिनारियो आउँछ बाहिर भन्ने कुरा चाहिँ हामीले पनि मूल्याङ्कन गरेका छौँ। हाम्रो विश्लेषण त्यही छ। अब यो गलत काम जसले गरे पनि गलतै हुन्छ भन्छु म, मलाई कुनै परिणामसँग कुनै चिन्ता पनि छैन, मलाई डर पनि लाग्दैन। आदर गर्ने ठाउँमा, सम्मान गर्ने ठाउँमा, स्नेह गर्ने ठाउँमा, ठुला आफूभन्दा ठुलालाई आदर गर, आफूभन्दा सानोलाई माया गर भनेर मलाई मेरो घरमा मैले सिकेँ, मैले मेरो विद्यालयमा शिक्षकहरूसँग सिकेँ, र मैले लामो समय मेरो आफ्नो विद्यार्थीहरूलाई पनि त्यही कुरा सिकाएँ। यो कुरामा म असाध्यै कन्सियस छु, त्यो हकमा, त्यो मेरो संस्कार हो, संस्कृति हो भन्ने मैले त्यसरी चाहिँ बुझ्छु, मेरो मान्यता हो। अब टिकट नपाउँदा पार्टी छोड्ने, टिकट पाउँदा पार्टीमा रहने भन्ने कुरा, त्यो त एउटा विचलन हो। ती मान्छेले देशलाई नेतृत्व दिन सक्लान्, केही परिवर्तन ल्याउन सक्लान् भनेर आशा गर्नु बेकार हो भन्ने लाग्छ है मलाई चाहिँ। मेरो कुरो यो हो, अरूलाई नलाग्न नि पाइन्छ, कसैलाई लागेन भनेर म फेरि त्यहाँ अँध्यारो मुख लाउनेवाला पनि छैन। अब मलाई यही लाग्छ, त्यो गलत हो, त्यो हुनुहुन्न, कसैमा पनि हुनुहुन्न। कार्यकर्ता साथीहरूले पनि भोट त अब हाल्लान् भन्ने मलाई विश्वास छ, मलाई विश्वास छ। हिजो अस्ति भोट साथीहरूको अरू पार्टीलाई दिएका मतदाता त स्वतन्त्र छन् नि त, फेरि मतदाता त स्वतन्त्र हुन्छन् होइन, स्वतन्त्र मतदाताले नै यो डिसिसिभ रोल प्ले गर्ने। पार्टीगत भोट त आफ्नो आफ्नो पार्टीकै, चुनाव हार्दा जित्दा नि अलिकति थोर बहुत हुने कुरा मात्रै हो आँकडामा होइन, तथ्यले। अब न्युट्रल मत जो हो, निर्णायक भूमिका न्युट्रल मतको रहन्छ, अब त्यो न्युट्रल मासले चाहिँ नि मलाई मत दिने कुरामा मलाई कुनै सन्देह छैन आजका मितिमा। अब मेरो आफ्नो ब्याकग्राउन्ड, मैले जे कुरा राखेँ होइन, मेरो आफ्नो फिलोसफी, मेरो आफ्नो भिजन, मैले जे राखेँ, मैले भनेको छु, म समाजले, देशको कानुनले, ऐन कानुनले गलत भनिएको होइन काम म कुनै हालतमा म गर्दै गर्दिनँ, मेरो ज्यान जाओस् म गर्दिनँ, म मिट्न तयार छु, गलत काम गर्नेवाला छैन, पहिलो कुरो। र मेरो प्रश्न कहाँ पनि हो भने, त्यसै गरी गलत सार्वजनिक जिम्मेवारीमा ओहदामा भएका मान्छेले नगरिदिए मात्रै पनि देश बन्छ भन्ने लाग्छ के मलाई चाहिँ, होइन। अब अर्को कुरो, दोस्रो कुरो मैले के भने वा के भन्छु भन्दा, मैले मेरो बुद्धि विवेकले भ्याएसम्मका राम्रा काम गर्छु, त्यो इमानका साथ गर्छु है। मैले फट्याइ गरेर, चिप्ला कुरा गरेर, राजनीतिलाई पेसा बनाएर, चरी खाने बधाई खाने भाँडो बनाएर बस्दै बसेको पोलिटिक्समा, त्यो खालको परिस्थिति निर्माण भयो भने बरु पछाडि बसेर फिल त छोड्न पाइयो नि त होइन, चुनाव लड्दिनँ भन्दा नि पाइयो होइन, लडाइँको मोर्चा चुनावै लडेर प्रतिनिधि हुनुपर्छ भन्ने छैन, सङ्गठनमा बसेर लड्न पाइयो, सामाजिक चाहिँ कामहरूमा अगुवाई गर्न पाइयो, सामाजिक मुद्दाहरू बोक्न पाइयो, सामाजिक रूपान्तरणका लागि लाग्न त पाइयो नि, सबै मान्छे सांसदै भएकाले मात्रै गर्छन् भन्ने त होइन नि त, होइन, त्यो भूमिका, सामाजिक भूमिका चाहिँ बरु निभाउँला
होइन जनप्रतिनिधि हुनुपर्छ भन्ने छैन, पेसा बन्नु हुन्न, मैले पेसा बनाउन्न, म पेसा छोडेर आएको हुँ। नम्बर एक, पहिलो कुरो म गलत काम किमार्थ गर्दिनँ, गर्दै गर्दिनँ। समाजले गलत भनेका काम, कानुनले गलत भनेका काम, यो त्यो त्यो भन्नै पर्ने, म लिस्ट चाहिँ लिस्ट पनि बताउन सक्छु। राम्रा काम मैले इमानका साथ निष्ठाका साथ गर्ने हुँ, त्यसका लागि मैले आफ्नो बुद्धि र बुद्धि र बुताले भ्याएसम्म भन्छ नि म लाग्छु, त्यो गर्छु। र मैले मेरो ठाउँका पूर्वाधार निर्माणका कुराहरू, अब देशमा सिस्टम बसाल्ने कुरा हो कि, अबसँग अब आफ्नो क्षेत्रका पूर्वाधारका कुरा त छँदैछन्, यहाँका समस्याका कुराहरू त हामीले समाधानका लागि जनप्रतिनिधि भएका नाताले भलै परिभाषित रूपमा त्यो कहाँ पर्छ पर्दैन, कसको जिम्मेवारी हो होइन भन्ने कुरातिर हामी धेरै बहस पनि नगरौँ। हाम्रो जनअपेक्षा होइन त्यो कुरालाई हामीले आत्मसात गर्नुपर्छ। त्यस हिसाबले हामी हाम्रा ठाउँका भौतिक पूर्वाधार विकास सुविधाका कुराहरूलाई पनि हामीले बोक्नुपर्छ, जनप्रतिनिधि भएको नाताले बोक्नै पर्छ, जनताका अपेक्षाका कुराहरूलाई त हामीले बोक्नु पर्यो। अर्को सँगसँगै के पनि हो भन्दा, अर्को महत्त्वपूर्ण कुरो, राष्ट्रिय राजनीतिलाई ठिक दिशामा लैजाने कुरामा हामीले आफ्नो ठाउँबाट हस्तक्षेपकारी भूमिका खेल्नुपर्छ, त्यसका लागि कुनै कम्प्रोमाइज। मैले उहाँलाई जति चिन्छु व्यक्तिगत रूपमा, जसरी चिन्छु, मेरो अब प्रत्यक्ष भेटघाट चिनाजानी कुराकानी भएको छैन। वास्तवमा हिजो पार्टी एउटै हुँदा पनि त्यो खालको मिलेर छ, सायद आएन छ भनौँ न, होइन, अहिले हुँदा पनि भेट्दा कुरा गर्दा त केही आपत्तिको कुरो थिएन, आवश्यकताले त्यहाँ संयोग मिलेन भनौँ, त्यसलाई अन्यथा नलिउँ, चाहँदा भेट पनि होला। उहाँ पर्सनल्ली एउटा शालीन व्यक्तित्व होइन, मलाई यसो लाग्छ, शिष्ट मान्छे नै हो, त्यो बुझिन्छ के, होइन, शालीनलाई शालीन, शिष्टलाई शिष्ट, सौम्यलाई सौम्य भनिएन भने हामी पनि त मान्छेको गुण त हामीमा भएन नि त, होइन, त्यो व्यक्तिगत कुरामा केही गइरहनु जरुरी छैन, त्यति भने मैले काफी भयो। अब दोस्रो कुरो, उहाँलाई जिताएछि के विकास मन्त्री बनाउँछु भन्ने कुरो एउटा रह्यो। अर्को कुरो, उहाँले मैले सकिनँ भने अब बाँकी जम्मा 300 मिटर छ, चैत पुष मसान्तभित्र गरिसक्छु कसरी भनेर पनि निर्माण व्यवसायले कागज गरेका छ, पटक पटक गरेका थियो कागज गर्न त, होइन, नभएकै हो काम, हामी लागेकै हौँ, यहाँका स्थानीय तहका राजनीतिक पार्टीका हामी नलागे होइनौँ, हामी लागेका हौँ है, हामी म लागेँ भन्दिनँ, म हामी लागेका हौँ, होइन, लाग्दा लाग्दा गर्दा गर्दा यो स्थिति पनि आएको हो, यहाँसम्म आएको हो। यहाँ अब सर्वोच्च अदालतले स्टे अर्डर गरेर होइन मुआब्जा नदिइकन सडक विस्तार नगर्नु भनेपछि राज्यले सबै ठाउँमा हामी मुआब्जा दिन सक्दैनौँ भन्ने खालको अवस्थाले पछि क्याबिनेट केपी ओलीकै पालामा जहाँ सकिन्छ विस्तारित फर्ममा काम बढाऊ, जहाँ सकिन्न जस्तो अवस्थामा छ त्यही अवस्थामा सडक निर्माण सम्पन्न गर भनिसकेपछि पनि पटक पटक यो काम बढ्न सकेन। अब यो निर्माण व्यवसायीलाई मात्रै दोष लाएर उम्किने कुरा त भएन, तर उहाँहरूको अलिकति अर्घेलै चाहिँ देखिन्छ क्या। अब पुसभित्र सिद्ध्याउँछु भनेको छ, 300 मिटर बाँकी छ होइन, अब 2 वर्ष किन भन्नुभयो, उहाँलाई कसले त्यो दियो सूचना, उहाँ आफैलाई त सूचित हुनुहुन्थेन होला, दिने मान्छेले पो राम्रो सूचना दिएन कि भन्ने मलाई लाग्छ। म पनि बुझ्छु नि त पोलिटिक्स गर्ने नेतृत्वको मर्म, होइन, एउटा पाटो थियो। अर्को, अब विकासै मन्त्री बनाउन 15 महिना भयो त हो सरकारमा उहाँहरूले चलाउनु भएको गठबन्धनको, अनि यहाँ विकास हुन यहाँबाट उहाँले नै जिते मात्रै हुने हो त मेरो प्रश्न है। अनि मलाई त के लाग्यो भने यो पोलिटिक्स छ नि, म अहिलेदेखि कुरा गरेँ, पोलिटिक्स नसुध्रे केही सुध्रिन्न, पोलिटिकल स्टेबिलिटी नभइकन देशले अरू कुरामा कहीँ जानै पाउँदैन, अनि नेतृत्व हामी कहाँ छ भने, हाम्रो कहाँ छ भने जनतालाई ललिपप चुसाएर पेट भराउने ठाउँमा छ, यो त ललिपप हो नि, ललिपप चुसेर पेट भरिन्छ, भरिन्न पेट, हामी यहाँ धुला रङ्गेटर लागेका लागेछौँ तैपनि हामीलाई हाम्रो दाजुभाइ दिदीबहिनीले चाहिँ खबरदारी गरिरहनु भएको छ, हामी चाहिँ तैपनि लागेछौँ र त यहाँ छ होइन। उहाँले त्यति भन्नुभयो, खैर उहाँले म बनाउँछु बनाउन सकिनँ भने यसो गर्छु भनेका कुरालाई अन्यथा किन टिप्पणी गर्नु, त्यसलाई सदा सहायता नै भनेर बुझिदिँदा भइगयो नि, किन बढी टिप्पणी गर्नु। अहिले बाँकी हामी 30 जना छौँ, जसलाई बोलाएर सोध्यो नि म ए जित्छु कन्फिडेन्ट छु भन्नुहुन्छ होला जस्तो लाग्छ मलाई। विगतमा हरेक उम्मेदवार जो जो मैले भेटेँ विभिन्न चरणमा समयमा, म हार्छु भने उम्मेदवार मैले भेटिनँ होइन। अब उहाँले अब 3 दलको हाम्रो तर्फबाट म उम्मेदवार म जित्छु भन्नु, त्यसलाई मैले अब किन अन्यथा लिनु होइन।
अब मलाई के लाग्दैन भने अब मैले म जित्छु भन्दा पनि अलिकति चाहिँ नि कता कता अलि तुच्छ तुच्छता अलिकति के अलि घमण्ड गरे जस्तो जस्तो हैन गन्ध आउला कि भन्ने म डराएको मात्रै हुँ हैन त डराउनु पर्यो नि त धक त मान्नु पर्यो होइन अब धक नमानिकिन भन्ने हो भने मैले चुनाव हार्दिनँ मैले चुनाव जित्छु त्यसमा म कन्फिडेन्ट छु अब यी हिसाब किताबका कुरा अहिले तफसिलमा छोड्दिउँ यहाँ यो काठमाडौँ हो यहाँका जनताले हिसाब प्रत्येकपल्ट नयाँ नयाँ हिसाबको च्याप्टर खुलेका छन् यसपालि फेरि नयाँ च्याप्टर खुल्छ हामी यहाँ जति छौँ एक एकवटा बयर अथवा कुनै चिज हामीले खायौँ भने होइन मैले तपाईँहरू खाएको चिजको पनि स्वाद त्यस्तै होला भन्ठान्छु नि त होइन होइन जब मैलाई म आफैले भोग्दैछु मैले टिकट पाउँ भनेर माग्नै गइनँ भने पार्टीले दिनुपर्नेलाई त दिँदो रहेछ नि त ए एकचोटि मागेको थिएँ मैले जोडका साथ होइन मागेको थिएँ कुनै बेला जतिखेर म ठ्याक्कै यहाँ फिल्डमा आएँ नि त एउटा फिल्ड छोडेर आएँ नि त म टिचिङ फिल्ड ट्याक्कै हेड टिचर छोडेर झ्याप्पर आइनामा दिएर म यहाँ आएँ चुनाव लड्न मैले टिकट पाइनँ नपाउँदा मैले मन खुम्च्याइनँ म जो साथीले पाउनु उहाँलाई बोकेर म चुनावमा हिँडेँ होइन त्यो मेरो कर्तव्य पनि हो भन्ने बेला वफादार हुनुपर्छ इमान्दार हुनुपर्छ अनुशासित हुनुपर्छ कम्युनिस्ट पार्टीको कार्यकर्ता झनै हुनुपर्छ भन्ने अनि आफूलाई पर्दा चाहिँ मृतका बा मरे बेला यस्तो भएको थिएन भन्न पाइन्छ पाइँदैन त्यो त मिलेन नि कथनीकरण नि होइन मन वचन र कर्मका बिचमा तादात्म्यता हुनुपर्छ अरे के मनमा जे छ वचनमा त्यो आउनु पऱ्यो वचनमा उसले जे बोल्छ गर्दै त्यही गरोस् होइन त्यो कुरा त हुनु भएन म लागेँ चुनावमा होइन त्यतिखेर अलिकति मैले यसो पहल गरेँ नेताहरूलाई भने मैले भनेको कुरा भने भन्नुपर्छ पाइनँ अब भन्दा पाइएन अनिखेरि नभन्दा पाइयो भनेपछि त अब दिनुपर्ने बेला पार्टीले दिँदोरहेछ भनेपछि अरूलाई पनि त्यसै गरे होला किन गलत किन गर्छ गल्ती त गर्न सक्छ पार्टीले पनि तर पार्टीले अन्याय नै गर्छ भन्ने चाहिँ मलाई लाग्दैन आज खोजिया चिज नपाउँदा भोलि पनि त दिन्छ नि त म मेयरको टिकट नपाउँदा प्रदेशसभाको सदस्य दियो त पार्टीले अनि त्यो बेला ए पार्टीले के गर्यो भनेर बोलाउँदै हिँड्ने त दिए त फेरि त्यही पार्टीले होइन अनि कति दिइरहने क्या राष्ट्रिय राजनीतिलाई हाँक्ने ड्राइभ गर्ने देशलाई यता पुर्याउँछु भन्ने भिजन भएको एक दुईजना नेता दोहोऱ्याउलान् तेह्रौलान् चारचोटि उठलान् खैर यहाँ कसैले पनि पाँच वर्ष लामो शासन त हामी कहाँ त्यस्तो टिकेको इतिहास त देखिएन नि त होइन बहुमत पाउँदा पनि साथीहरूले अब त्यो भएन त्यो खालको दुःखको कुरो भनौँ न चलिरहे हुन्थ्यो पाँच वर्ष अर्को पाँच वर्ष जनताले अर्कालाई शान्ति होलान् वा उसैले दिन्थ्यो होलान् हामी त तपाईँको 48-56 नि बहुमतको सरकार त जनताले दिएकै थिए होइन अब त्यसो हुँदा चाहिँ के भन्दा अब टिकट सबैभन्दा धेरै पटक राज्यबाट पार्टीबाट लाभ लिएका पात्रहरूले त्यो खालको व्यवहार मलाई त लाग्छ यो त ठिक होइन क्या मैले बेकारका मान्छेहरूलाई नेता माने कि जस्तो पनि कहिलेकाहीँ भित्र गिल्टी फिल हुन्छ क्या मलाई मैले कस्तो मान्छे नेता मानेछु तिनलाई विगतमा धेरैचोटि सलाम ठोकेँ मैले बेकार गएछ मेरो चाहिँ तिनका प्रतिको स्यालुट भने यसरी लाग्ने टिकट नपाउँदा पार्टी त सत्तो सराब गर्ने पार्टी नेतृत्वको कुरा काट्ने ल पार्टी नेतृत्वको कुरा काट्न पाइन्छ मजाले पाइन्छ त छ त विधि र पद्धति पार्टीको बैठकमा जानु पऱ्यो मजाले आफ्नो कुरा राख्नु पऱ्यो नपाइन्छ म त त्यही गर्छु म चाहिँ के सबै ए गीत गाउँदै प्रशस्ति गाउँदै हिँडेको छु त म आलोचना नि गर्छु मेरो कुरा पार्टीमा राख्छु पार्टी पद्धतिभित्र बसेर राख्छु बाहिर त मैले कति गर्नुपर्छ त्यति नै गर्छु नि घरमा परिवारमा बाबु छोरा दाजुभाइ श्रीमान श्रीमती ए सबैका असाध्यै मिल्ती भएर कहीँ बजारमा कुरै नआएका हुन् त होला नि त कहिलेकाहीँ त अलिअलि तातो चिसो तर सबैले आएर चोकामा बसेर मैले आज मेरो श्रीमतीसँग वा श्रीमानसँग वा छोरासँग बाबुसँग यो डिस्कसन पऱ्यो आज यस्तो झगडा पऱ्यो भने कसैले एकदम भाषण छाँटेर बसेर देख्छौँ त हामी देख घरभित्रको कुरा हो नि पार्टी पनि एउटा ठुलो घर हो त घरभित्रै हल निकाल्ने घरभित्रै छलफल गर्नु पर्थ्यो बाहिर आएर क्रम त्यो त झन् अनुशासनको झन् उल्लङ्घन भयो नि एउटा गल्ती छोप्दा अर्को गल्ती उदाङ्गो भयो अनि त्यो खालको पात्रसँग मैले के अपेक्षा गर्ने मलाई लागेको क्या मैले आदरै गर्थेँ गरौँला अझै पनि कतिसम्म कुन लिमिटसम्म गर्नुपर्ने हो गरौँला
त्यसाकै कन्जुसै छैन हैन म मलाई बोल्न पनि बजानम किन दरिद्रम भन्छ मलाई केही छैन म कसैलाई आदर गर्ने कुरामा मलाई कन्जुसै गर्न पनि जरुरी छैन तर व्यवहार देखिसकेपछि त कसरी गर्ने भन्ने कुरा क्वेशन उठ्यो नि त हाइटमा पुगेको उच्च अवधामा पुगेको पटक पटक पद खाएका नेतृत्वबाट त्यो खा त्यो देखिन्छ भने हामीले उहाँहरूबाट के सिक्ने अनि हामी पनि त्यसै गर्ने अनि त्यसो गरेर के हुन्छ त सङ्गठन के हुन्छ रहन्छ अनुशासन नभएको सङ्गठन रहन्छ त्यो त टिक्दैन केही समय टिक्ला सधैँको लागि त टिक्न सक्दैन त्यस हुनाले त्यो गलत हो